नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईँहरूलाई फोक टेल्स इन नेपाली च्यानलमा। आज हामी बोक्सी र बोक्सी विद्याको बारेमा चर्चा गर्न गइरहेका छौँ। तपाईँहरूको बोक्सी विद्याको बारेमा जिज्ञासा र तपाईँहरूले कमेन्टमा सोध्नुभएका प्रश्नका केही उत्तर लिई यो ज्ञानमूलक भिडियो लिएर म उपस्थित भएको छु। आशा छ तपाईँहरू यो भिडियो पुरा सुनिदिनुहुनेछ। यस भिडियोमा धेरै थोरै जानकारी र तपाईँहरूको प्रश्नको उत्तरहरू छन्, त्यसैले यदि कसैलाई यो भिडियो चित्त नबुझे कृपया अहिले नै म क्षमा प्रार्थी छु। अब यति भनी लागौँ भिडियोतर्फ। श्रोतागण, सबैभन्दा पहिले हामी यो जानौँ कि बोक्सी कस्ता देखिन्छन् या यिनको रूप रङ कस्तो हुन्छ। साधारणतया मानिसको विचारमा आउला कि बोक्सी कुनै वृद्ध महिला जस्तो देखिन्छन् या कुनै गरिब महिला जो हेर्दामा कुरूप र केही असामाजिक ढङ्गले बसोबास गर्ने, जस्तै एक्लै बस्ने, कसैसँग धेरै नबोल्ने आदि इत्यादि जस्ता हुन्छन्। तर यो कुरा पुरै गलत हुनसक्छ। बोक्सीहरू प्रायतय साधारण महिला जस्तै हुन्छन्। उनीहरूको बोलीचाली पनि सामान्य मानिस जस्तै हुन्छ। बोक्सीहरू साना उमेरका बालिका पनि हुनसक्छन्, पाका उमेरका वृद्ध महिला पनि हुनसक्छन्। यिनको अनुहार या यिनको उमेरबाट यिनलाई बोक्सी हो भनेर चिनिन सकिँदैन। यिनीहरू अहिलेका मानिसहरू जस्तै पढे लेखेका पनि हुनसक्छन् र पहिलेका गाउँमा बस्ने अनपढ पनि हुनसक्छन्। बोक्सीहरू कसैका आमा पनि हुनसक्छन्, दिदीबहिनी पनि हुनसक्छन्, भाउजू, माइजू, फुपू पनि हुनसक्छन्। जस्तै तपाईँ देखिनुहुन्छ बोक्सी, त्यस्तै देखिने पनि हुनसक्छन्। अब बोक्सीको शक्ति र यिनीहरूले केसम्म गर्न सक्छन् भन्ने बारेमा कुरा गरौँ। बोक्सीहरू धेरै शक्तिशाली हुन्छन् र यिनीहरू तन्त्र विद्याले परिपूर्ण हुन्छन्। यिनको एक खतरनाक वारले व्यक्तिको ज्यान लिन सक्छ। तपाईँहरूले कतै कुनै मान्छेलाई बोक्सीले बाण हानेर मारेको बारेमा सुन्नुभएको त होला नि? हो, त्यही मारण प्रयोग जसले व्यक्तिको ज्यान लिन्छ त्यसैलाई बाण हानेको या बाण लागेको भनिन्छ। बाण हान्दा व्यक्तिलाई मुख्यतः हृदयघात यानि हार्ट एट्याक भएको सुन्न सकिन्छ। सुन्दा अनौठो लाग्ला, तर पहिलेको समयभन्दा आजको यस आधुनिक युगमा बोक्सी विद्या सिक्नेहरूको संख्या धेरै भइसक्यो। आजको समय जसमा कतै नगई घरबाटै लाखौँ किलोमिटरको दूरीमा कुरा गर्न मिल्छ, घरबाटै पुरा विश्व हेर्न मिल्छ, यही सबै सुविधा र प्रविधिबाट आफ्नो लोभ र शक्ति प्राप्तिको चाहनामा डुबेका पापी मानिसहरू जो बोक्सी विद्या सिक्छन्, यिनको संख्या मुख्य गरी भारतमा र नेपालमा र विश्वका विभिन्न ठाउँमा धेरै नै भइसक्यो। तपाईँहरूले हार्ट एट्याक र प्यारालाइसिसको बारेमा त सुन्नुभएको छ होला। हो, यो बिमारी पनि बोक्सीले लगाउन जानेका हुन्छन्। यदि बोक्सी कसैसँग ईर्ष्या या कसैलाई कुनै हानि पुर्याउन चाहन्छन् तब तिनीहरू आफ्ना गुण मन्त्रद्वारा यो क्रिया गर्छन् र जसकारण व्यक्तिलाई हार्ट एट्याक र प्यारालाइसिस जस्ता समस्या हुन्छ र डक्टरहरू यसलाई बिमारीको नाम दिन्छन्। कुनै कुनै मामलामा मानिसहरूले आफ्नो मानसिक सन्तुलनसम्म गुमाएको देख्न सकिन्छ। बोक्सीहरूको मन्त्र महाशक्तिशाली हुन्छ र बोक्सीहरू के सोच्छन् के गर्छन् यो अरू बोक्सीलाई मात्र थाहा हुन्छ, किनकि यिनीहरूले आफ्नो विद्याले वीर मसान भूत प्रेतलाई सिद्ध गरेका हुन्छन् र यिनका भूत प्रेत यिनीहरूलाई उनको इलाकामा भएका हर क्षणको खबर तिनीहरूलाई दिइरहन्छन्। गाउँमा के भइरहेको छ, सहरमा के भइरहेको छ, बोक्सीहरूलाई सबै थाहा हुन्छ। महिलाहरू जसले बोक्सी विद्या सिक्छन् यिनीहरूलाई नेपालीमा बोक्सी, हिन्दी भाषामा डायन र अङ्ग्रेजीमा विच भनिन्छ भने पुरुषहरू जो बोक्सी विद्या सिक्छन् यिनीहरूलाई नेपालीमा बोक्सा, हिन्दी भाषामा दैया र अङ्ग्रेजीमा विचर भनिन्छ। अब हामी बोक्सी कसको पूजा गर्छन् र तिनको मन्त्र के हुन्छ भन्ने बारेमा कुरा गरौँ। बोक्सी विद्या निकै नै गोपनीय हुन्छ र धेरै शक्तिशाली हुन्छ। भनिन्छ कि यदि कसैले बोक्सी विद्या आधा सुन्यो या पुरा सुनेर विद्या मान्न चाहेन भने ती व्यक्तिहरू आफ्नो मानसिक शक्ति गुमाएर पागल हुन्छन्। र रह्यो गोपनीयताको कुरा, बोक्सीहरूको मन्त्र कुनै सामान्य धामीले पढ्ने मन्त्र नभई कुनै गीत जस्तो हुन्छ भन्ने जनविश्वास छ। त्यसैले यो मन्त्र कस्तो हो, के हो, मन्त्र हो कि होइन भनेर चिनिन निकै गाह्रो हुन्छ। बोक्सी विद्या सिक्न निकै सजिलो हुन्छ, तर यो विद्या सिकेपछि यो विद्याको नियम र गुण अनुसार आफ्ना कोही प्रियजनको बलि दिनुपर्ने हुन्छ। त्यसैले त गाउँघरमा बोक्सीले आफ्नै श्रीमानलाई खाएँ या छोराछोरीलाई खाएँ भन्ने कुरा सुन्नमा पाइन्छ। बोक्सीहरूको जो देवी हुन् ती हुन् डाकिनी देवी। यदि तपाईँहरूले डाकिनी देवीको बारेमा सुन्नुभएको छैन भने या डाकिनी को हुन् या यिनको कथा सुन्न चाहनुहुन्छ भने माथि आइरहेको आई बटनमा क्लिक गरी सुन्न सक्नुहुनेछ र डाकिनीको कथा यो भिडियोको अन्त्यमा आउने इन स्क्रिनमा पनि भेट्न सक्नुहुनेछ। अब फेरि लागौँ कथातर्फ।
बोक्सी यिनै डाकिनी देवीको पूजा गर्छन्। नेपालीमा डाकिनीलाई डङ्किनी पनि भनिन्छ। तर डाकिनी कुनै अरू भूतप्रेत जस्तो सामान्य शक्ति नभई मसानको देवी र माता कालीको सेविका शक्ति हुन्। डाकिनी माता कालीकै एक रूप हुन्, त्यसैले यिनलाई शास्त्रमा देवीको स्थान दिएको छ। डाकिनी नै बोक्सीको इष्टदेवी हुन्। जो महिला या पुरुषले यो बोक्सी विद्या सिकेका हुन्छन् तिनीहरूले यस विद्याको बारेमा आफ्नो समुदाय बाहेक अरू मानिसलाई यसबारे भन्न सक्दैनन्। किनकि यदि कुनै सिद्ध धामिया झाँकीले तिनीहरूको मन्त्र थाहा पाए भने उनीहरूलाई सजिलै समाप्त गर्न सक्छन्। अब जानौँ कि बोक्सीले तपाईँलाई किन र कसरी सताउँछन्। बोक्सीहरू तिनै व्यक्तिलाई सताउँछन् जोसँग उनीहरू ईर्ष्या गर्छन् या तिनीहरूको कुनै रिसिपी हुन्छ। बोक्सीहरू धेरै जसो आफ्नो मन्त्रको प्रयोग यस्तो व्यक्तिमाथि गर्छन् जो सिधा सादा हुन्छन्। जुन परिवारमाथि दुःख दिनु छ बोक्सीले त्यस घरको आँगनामा आफ्नो महिनावारीको कपडा गाडिदिन्छन् या त्यस घरको कुनै कुनामा केही अक्षता राखिदिन्छन् या कुनै मृतदेहको हड्डी त्यस घरको आँगनमा गाडिदिन्छन् आदि इत्यादि, जसकारण त्यस घरमा कुनै देवी देवता या सकारात्मक ऊर्जाको प्रवेश निषेध भइजान्छ र बोक्सीद्वारा लगाएका भूतप्रेत लामो समयसम्म पीडित व्यक्तिलाई दुःख दिइरहन्छन्। अब जानौँ कि बोक्सीलाई कस्ता धामी झाँक्री या तन्त्र साधकले हराउन सक्छन्। श्रोतागण, बोक्सीको गुणलाई सधैँको लागि नष्ट गर्न सकिँदैन, त्यसैले मानिस बोक्सीसँग डराउँछन्। बोक्सीको आयु निकै लामो हुन्छ तर तिनीहरूको मृत्यु अत्यन्तै कष्टकारी र दर्दनाक हुन्छ। यिनको शरीरमा किरा पर्छन् र धेरैजसो समय यिनीहरूको मृत्यु कुनै निकै नै पीडादायक रोगबाट हुन्छ। यदि कुनै वरिष्ठ तान्त्रिक या धामी झाँक्री जो अनेक विद्या र सिद्धि जान्दछन्, जस्तै कि काली सिद्धि, हनुमान सिद्धि, बङ्गलामुखी सिद्धि, भैरव सिद्धि आदि, तब मात्र तिनीहरू बोक्सीमाथि जित्न सक्छन्। नत्र त सामान्य धामी झाँक्रीले बोक्सीसँग टक्राउने आँट पनि गर्दैनन्। उनीहरूले झारफुक त गर्छन् तर बोक्सीको रहस्य खोल्ने र उनीहरूसँग टक्राउने सामर्थ्य गर्दैनन्। मैले कतिपय यस्ता घटनाहरू पनि सुनेको छु जहाँ कुनै धामीलाई बोक्सीले बाण हानेर मारेका छन्। अब जानौँ बोक्सीलाई चिन्ने तरिका। बोक्सीलाई चिन्ने सबैभन्दा सजिलो तरिका यो हो कि जो व्यक्ति या स्त्रीले बोक्सी विद्या सिक्छन् उनीहरूको औँला हल्लिरहन्छन् या उनीहरूको औँला काम छन्। यस्तो औँला काम नै धामी झाँक्रीमा पनि देख्न सकिन्छ। श्रोतागण, तपाईँहरूले याद गर्नुभएको छ कि छैन, जो व्यक्ति कुनै तन्त्र मन्त्रमा लागेका हुन्छन्, जस्तै धामीहरू जो झारफुक गर्छन् उनीहरूको औँला काम छ। बोक्सीहरू धेरै तरिकाबाट आफ्नो औँला हल्लाउँछन्। उनीहरू आफ्नो औँला हल्लाएर औँलाबाट कुनै मुद्रा बनाउँछन्। हरेक मुद्राको कुनै विशेष कारण हुन्छ। मुद्राको प्रयोग हामी योग शास्त्रमा पनि देख्न सक्छौँ। योग गर्दा योगीहरू औँलाले विभिन्न मुद्रा बनाउँछन्। यस्तै मुद्रा बोक्सीहरू पनि बनाउँछन्। यदि तपाईँले कुनै स्त्री या पुरुषलाई यस्ता औँलाबाट मुद्रा बनाइरहेको देख्नुभयो भने यो बुझ्नुहोस् कि उनीहरूले कुनै प्रकारको विद्या सिकेका छन्। यो जरुरी छैन कि ती बोक्सी या बोक्सा नै हुन्, तर तपाईँको शङ्खामा कोही बोक्सी हुन् भन्ने लाग्छ र यदि उनीहरूले औँलाको मुद्रा बनाई औँला हल्लाउँछन् या उनीहरूको औँला काम छ भने ती पुरुष या महिलाले बोक्सी विद्या सिकेका हुन सक्छन्। कुनै कुनै बेला बोक्सीहरू निकै चलाख ढङ्गबाट आफ्नो दुवै हातका औँला पनि हल्लाउँछन्, त्यसैले त्यो व्यक्ति बोक्सी नै हो भनेर जान्न निकै गाह्रो कार्य हुन्छ। अब जानौँ बोक्सीले गर्ने साधना या पूजाको बारेमा। भनिन्छ कि जब नवरात्रिको सुरुवात हुन्छ तब पहिलो दिन बिहान बोक्सी नग्न भएर मर्कटमा नाच्छन् र रातभर आफ्नो डाकिनी देवीको पूजा गर्छन् र नाचेर आफ्नो बोक्सी देवतालाई प्रसन्न गर्छन्। यस्तो पनि सुनिने गरिन्छ कि ज जसलाई तिनीहरूले आफ्नो मन्त्रद्वारा मारेका हुन्छन् ती सबैलाई पुनः जागृत गरेर उनीहरूसँग खेल्छन् र बिहान हुँदा पुनः ती मृत व्यक्तिहरूलाई गाडिदिन्छन्। यस्तो पनि सुन्न पाइन्छ कि बोक्सीले जसलाई मार्न खोजेका हुन्छन् तिनीहरूलाई नवरात्रिको पहिलो रात नै मारिदिन्छन्। श्रोतागण, बोक्सीहरूले पूजा गरेर नाच्ने कुरा नवरात्रिमा मात्र नभई अन्य चाडपर्वमा पनि गर्ने गर्छन् रे। जस्तै कि तिहारको रात जब पुरा दुनियाँ नै औँसीको कालो रातमा घेरिन्छ तब दियोबाली बोक्सी नाच्ने कुरा पनि सुनिन पाइन्छ र माघे सङ्क्रान्ति अनि होलीको रातमा पनि बोक्सीहरू नाच्छन् भन्ने कुरा गाउँघरमा सुन्नमा पाइन्छ। यस्तै अरू पनि धेरै कुराहरू छन् बोक्सीहरूको बारेमा, तर ती कुराहरू कुनै अरू बेला गरौँला। आजको लागि यति नै। आशा त तपाईँहरूलाई यो बोक्सी विद्याको बारेमा केही जानकारी राम्रो लाग्यो होला। यदि राम्रो लागेमा हाम्रो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र अन्त्यमा एउटा मुख्य कुरा, श्रोतागण,
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो भिडियो सुनेर तपाईहरुको मनमा आएको प्रश्नहरु कृपया हाम्रो भिडियोको तल Q&A लेखेर आफ्नो प्रश्नहरु राख्न सक्नुहुनेछ तपाईहरुले गर्नु भएको प्रश्नको उत्तर हामीले कमेन्टमा दिन नसक्ने भएको कारण यसको लागि छुट्टै एउटा भिडियो बनाई Q&A भिडियो अपलोड गर्ने विचार गरेको छौ त्यसैले जजसको जे जे प्रश्न छ हाम्रो कथाहरुको बारेमा या यस्तै केही भूत प्रेत या बोक्सीहरुको बारेमा आफ्नो जे जिज्ञासा छ त्यो कृपया कमेन्टमा Q&A भनेर लेखिदिनु होला हामी तपाईहरुले सोध्नु भएको प्रश्नको उत्तर दिने पूर्ण प्रयास गर्नेछौँ यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु धन्यवाद